अब बोक्सीको घर टूमा चाहिँ त्यो बोक्सी भनेर जसलाई लान्छन लाग्छ त्यसले सबको टाउको फुटाएको हेर्न मन छ हामी समाजमा भएको सबैजना मिलेर उसलाई बोक्सी बनाएको रहेछौँ के जुन हामीले गर्ने उनीहरूलाई व्यवहार हुन्छ यसरी कुनै एक महिलालाई मात्रै यसरी बोक्सी भनेर आरोप लगाउनु मेन्टल्ली फिजिकल्ली त्यो बोक्सी भनेर film highlights the important issues of gender-based violence and child marriage and urges us to reflect on and challenge the deep-seated superstitions. Bhagwan. मैले चाहिँ अस्ति रिलिज भएकै दिन हेरेको हो अनि मैले पहिलोचोटि केकीले बोक्सीको घर बनाउँदै हुनुहुन्छ अरे भनेपछि चाहिँ कस्तो शीर्षक राख्यो होला कहीँ नपाएको भन्ने भएको थियो किनकि म पनि विधवा एउटा विधवा आमाको छोरी हो र मेरो आमालाई पनि बोक्सी भन्थेँ होइन अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बोक्सी भन्ने शब्द र विधवा भन्ने शब्द चाहिँ मलाई बच्चादेखि सुन्नै मन पर्थेन अनि उहाँले त्यो फिल्म बनाउने हुँदा चाहिँ किन अर्को शब्द नछाने होला जस्तो लागेको थियो तर जब म शुक्रबार आएर हेरेँ किनभने हामीले हाम्रो नानीहरूलाई ल्याउनु थियो अनि त्यो कतिवटा सिनहरूले चाहिँ हाम्रो नानीलाई फ्ल्यासब्याक हुनसक्छ भनेर पहिला हामीले आफै हेऱ्यौँ अनि आज सेलेक्टेड जम्मा थोरै मात्र त्यस 60-61 लिएर आएका छौँ होइन यो चाहिँ जसले हेर्दैन जस्तै मैले पनि त्यो सब्जेक्ट मात्र सुन्या भए चाहिँ जुन हामी बोक्सी भन्ने शब्द भोग्दै सुन्दै मैले मेरो जीवनमा भएको मेरो घरभन्दा तल्लो घरमा एकजना त्यस्तै एकल आमा हुनुहुन्थ्यो उहाँलाई मर्ने बेलासम्म एक्लै बनायो होइन मेरो आमाले त एक्लो हुनु परेन किनभने दिदीहरूले साथ दिनुभयो माइतीले साथ दियो तर जो माइती जो आफ्नो कोही छैन ऊ मान्छे त एकल महिलाहरू अहिले पनि गाउँघरमा त्यस्तै कलाकृत हुँदै अनि यो पितृसत्तात्मक समाजको मुकुण्डो उत्रेला भनेर बोक्सी बनाइएर बाँच्न विवश धेरै हुनुहुन्छ त्यसको लागि चाहिँ हामी सबैजना जोरदार ताली बजाउँछौँ हजुरलाई यति राम्रो कथा छान्नु भयो हेरिसकेपछि जस्तै मैले अरू फिल्ममा हेरेको कलाकार भनेको एकजना केकीजी मात्रै हुनुहुन्थ्यो अरू सबै नयाँ हुनुहुन्थ्यो त्यसमध्येमा पनि सानो केकी म एकदमै प्रभावित भएको उहाँलाई हामी चाहिँ जोरदार ताली बजाउँछौँ उहाँ चाहिँ कलाकारै हुनुहुन्छ कलाकारले त एक्टिङ गर्नु नै भयो तर उहाँ चाहिँ फर्स्टचोटि यति राम्रो जीवन्त कलाकार केकीजीले चाहिँ बोक्सीको घरबाट फिल्म मात्र बनाउनु भएको छैन कि सयौँ कलाकार जन्माउनु भएको रहेछ त्यसको लागि धेरै धेरै बधाई चाहिँ शुक्रबार हेर्दा चाहिँ पार्ट टू नै आउनुपर्छ भन्ने लागेको थियो त्यो दिन टू बी कन्टिन्यू मैले देखिनँ कि थिएन कि आज चाहिँ रहेछ पार्ट टू है चाहिन्छ होइन है
अनि के केजीले हामी भएर एउटा पनि प्रोजेक्ट बनाउँदैछौँ, योभन्दा खतरा बनाउनु पर्छ के होइन? एकदम खुसी लाग्यो सबैजना आइदिनु भयो अनि मनन गरिदिनु भयो। सबभन्दा मेजर कुरा चाहिँ अनि इन्टेन्सन राइटली पुट भएछ भनेर तपाईँहरूको प्रतिक्रियाले पनि हामीलाई फिल भएको छ। सो थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू दिदी, अनि अरू पनि हाम्रो स्कुल कलेजेसलाई रिप्रेजेन्ट गरेर आउनु भएको सबैजनालाई धन्यवाद, थ्याङ्क यू। अब बोक्सीको घर टूमा चाहिँ त्यो बोक्सी भनेर जसलाई लान्छन लाग्छ त्यसले सबको टाउको फुटाएको हेर्न मन छ। जुनाइ जस्तै रे फुलाइ जस्तै रे कञ्चन खोला छनाको मुला जस्तै रे म बोक्सी म देवी म डार्लिङ म बेबी यो थरी थरी नाताले यो सुन्दरताको गाथाले म बाँधिएकी हुँ या सजिएकी हुँ बुझिन मैले बोक्सीको चाहिँ जेठो छोरा हुँदैन रे बुढो हुँदैन रे भन्ने चलन छ। अनि बाल विवाहमा चाहिँ नानीले होइन बाल विवाहमा चाहिँ यिनले भएको घटना मलाई एकदम राम्रो फेरि दोहोरियोस् अर्को डबल त्यति हो। युट्युबले तपाईँहरूले चाहिँ यो प्रोजेक्ट गर्न त्यसले चाहिँ अहिलेको जेनेरेसनले चाहिँ एकदम धेरै नै सपोर्ट गर्छ। जुन चाहिँ हाम्रो अब विगतमा जुन विगतको परम्पराहरू थियो त्यो चाहिँ भने मतलब कतिपय कुराहरूले चाहिँ ट्रेडिसनहरूले चाहिँ हाम्रो चाहिँ लाइफमा धेरै प्रगतिहरू गरेको जस्तै दसैँ तिहार त्यसले त पोजिटिभ इम्प्याक्ट पारिहाल्छ। तर कतिपय त्यस्तो कुराहरू छन् जसले गर्दा चाहिँ अहिले पनि सोसाइटीमा चाहिँ महिलाहरूलाई चाहिँ पाउन चाहिँ एकदम धेरै गाह्रो भइरहेको हुन्छ। जस्तै हामी त सिटी एरियामा बसेर पनि यति धेरै कुराहरू सिक्दा पनि कतिपय मान्छेहरूले चाहिँ तैँले छेको पानी खाँदिन, तँलाई चाहिँ कोठामा भाँडा राख्दिन, त चाहिँ गरिब होस् त दल गरिब भनेर नि त दलित होस् भनेर यसरी हेप्ने चाहिँ धेरै नै भइरहेको हुन्छ कि। अब मैले चाहिँ यो मुभीको एकदम हेर्दाखेरि चाहिँ ध्यान चाहिँ के देखेँ भन्दाखेरि चाहिँ अब मुभीमा चाहिँ उसलाई चाहिँ कोही पनि महिला चाहिँ ऊ चाहिँ बोक्सी भएको होइन रहेछ कि, हामी समाजमा भएको सबैजना मिलेर उसलाई बोक्सी बनाएको रहेछौँ कि। जुन हामीले गर्ने उनीहरूलाई व्यवहार हुन्छ यसरी कुनै एक महिलालाई मात्रै यसरी बोक्सी भनेर आरोप लगाउनु त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ ऊ बोक्सी नै हो भन्ने खालको चाहिँ फिल भएको रहेछ उसलाई। त्यो मुभीले चाहिँ यसरी प्रश्न पाऱ्यो कि हामीले चाहिँ ऊ कहिले पनि बोक्सी होइन, ऊ हामी जस्तै मान्छे हो, तर हामी नै हाम्रो सोच अनि समाजको जुन पुरुष भनाउँदाहरू चाहिँ उनीहरूको जुन यौन इच्छा छ त्यसले चाहिँ एकदम धेरै नै भूमिका खेलेको रहेछ कि यसरी बोक्सी बनाउनु चाहिँ। जसरी के म्यामले चाहिँ भन्नुहुन्छ कि म यहाँनिर बोक्सी गरेको होइन, तपाईँले थोरै त्यो जुन उहाँको त्यो जुन आउनु भएको छ नि तपाईँलाई इन्टरभ्यू लिएर मुभीमा उहाँले पनि भन्नुहुन्छ तपाईँले कुनै पनि यस्तो कुरा छ जुन चाहिँ तपाईँले मबाट लुकाइरहनु भएको छ भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ के लाग्यो भन्दा चाहिँ तपाईँले चाहिँ अब तपाईँले चाहिँ राति किन डर लाग्दैन भन्दाखेरि चाहिँ राति चाहिँ अरूहरू मान्छे आएर तपाईँले चाहिँ शोषण गर्दो रहेछ क्या। त्यो मुभीले चाहिँ त्यो एकदम धेरै देखाउनु खोज्यो तर हामी मात्रै कसैले बुझ्यौँ या कतिले बुझेनौँ त्यो त्यसले चाहिँ फरक पार्छ। तर रातिको अँधेरोमा त्यसरी आएर त्यसरी उसलाई बलात्कार गर्ने गर्दो रहेछ अनि उसलाई नगर्नु भन्ने भन्दो रहेछ कि त्यही त्यो पिपलको मुड पनि, किनकि यदि त्यो पत्रकार बसेको जुन घर छ त्यो पत्रकार बसेको घरको त्यो उसको बुढाले उसलाई हामी सर लिएर जान्छौँ भन्दाखेरि उसले जुन रियाक्ट गर्यो नि त्यसले नै थाहा भइसकेको थियो कि उसले पनि त्यस्तै व्यवहार उसलाई गर्दो रहेछ भनेर। अनि त्यसले चाहिँ के प्रश्न पार्यो भन्दा उसले अरू के प्रश्न पार्छ भन्दाखेरि चाहिँ जब चाहिँ तब पत्रकार चाहिँ जान्छ, पत्रकार गएपछि त्यहाँनिर जुन झाँक्री छ त्यो पनि उसँग मिलेको हुन्छ, किन भन्दाखेरि चाहिँ अब त्यो झाँक्रीले पनि उसलाई चाहिँ मुख छोपेर लान्छ, पछि उसलाई नै के अरे त्यो बोक्सी हो भनेर उसलाई के चाहिँ आरोप चाहिँ लगाउँछ कि। अनि यसले चाहिँ के चाहिँ देखाउनु खोजेको छ भन्दाखेरि चाहिँ जति नै मान्छेले चाहिँ कुनै एकजना मान्छे चाहिँ सत्यको लागि बोल्न खोज्यो भने त्यहाँ हजारौँ मान्छे हुन्छन् जो तिमीले चाहिँ बोलेको कुरा सत्य होइन भनेर चाहिँ औँला उठाउने चाहिँ धेरैजना हुँदो रहेछ कि। अब मैले चाहिँ यस मुभीमा चाहिँ अरू पनि थप कुराहरू भन्न पर्दाखेरि चाहिँ यहाँनिर जुन पुलिसहरू हुनुहुन्छ नि दुईजना पुलिसहरू उहाँ चाहिँ अलिक एकदम धेरै सचेत हुनु पर्दो रहेछ कि यसमा, किनकि एकदमै त्यो एकचोटि टर्च निभे भन्दैमा बोक्सी आयो भने त्यो त होइन नि त, किनकि कतिपय कुराहरूमा त अब घरमा बिजुली पनि गइरहेको हुन्छ अब त्यसको मतलब यो होइन नि त बोक्सी आइरहेछ भनेर। त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ
यो मुभीबाट चाहिँ एकदम धेरै आफ्नो सोचाइलाई परिवर्तन गर्न जरुरी छ र देशमा चाहिँ कानुन ल्याउन जरुरी छ एकदम धेरै चाहिँ यो विषयमा चाहिँ कानुन ल्याउन जरुरी छ किनकि कुनै पनि व्यक्ति कहिले पनि बोक्सी हुँदैन के जन्मजात कसैले पनि कोही बोक्सी हुँदैन उसलाई चाहिँ बनाइएको हुन्छ यो मुभीले चाहिँ जो चाहिँ सत्यको लागि बोल्छ नि उसको लागि चाहिँ उसलाई चाहिँ सबैले दबाउने धेरै चाहिँ एकदम धेरै हुँदो रहेछ अनि जो पत्रकार चाहिँ बोल्नको लागि गयो कि कुरा सोध्नको लागि गयो उसलाई पनि सबैजनाले बोक्सी हो भनेर आरोप लगाएर पछि उसलाई नै कपाल मुन्डाएर उसलाई पनि बोक्सी बनायो नि त अब पार्ट टूमा चाहिँ के चाहिँ चाहन्छु भने हामी त्यो जो बोक्सी भनेर उसलाई चाहिँ त्यो मुन्डा लगाएको थियो उसले चाहिँ त्यसको विरुद्ध आवाज उठाओस् र जो के अधिकारी त्यो मुभीमा लास्टमा गायब हुनुभएको छ त्यो के अधिकारी फेरि दोहोऱ्याएर आओस् र दुवैजना जुन बोक्सी भनेर आरोप लगाएका छन् उनीहरू नै देवी भएर निस्क्यो र उनीहरूले एकदम एभ्री डिटेल्स एभ्रिथिङ होइन थ्याङ्क यू बहिनी थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै नेक्स्ट टाइम पनि यसरी नै बोल्न पाऊ अनि योभन्दा अझै पार्ट थ्री पनि हेर्न पाऊ यसरी नै अहिलेको तपाईँ त जुन तपाईँहरूले मुभी बनाउँदै हुनुहुन्छ त्यो मुभीहरू चाहिँ एकदम धेरै नै इन्सपायर गर्छ अहिलेको युथहरूलाई र म यहाँबाट भन्न चाहन्छु कि अहिले जो जो चाहिँ एससी सकेर बस्नुभएको भाइ बहिनीहरू छ उहाँहरूले चाहिँ यो मुभी एकदम हेरिदिनु होला र मनन गरिदिनु होला र तपाईँहरूको चाहिँ कमेन्टहरू चाहिँ त्यसलाई पनि सोसियल मिडियामा पोस्ट गर्नुहोला र अबको जेनेरेसनले मात्रै नहेरेर आफ्नो हजुरबा हजुरआमाहरूलाई पनि यो मुभी चाहिँ देखाउनु नै होला किनकि सबैभन्दा जरुरी उहाँहरूको सोच परिवर्तन गर्नु छ किनकि जब ज हामीभन्दा ठुलोको सोच हामीले परिवर्तन गर्न सक्छौँ तब नै हाम्रो पनि परिवर्तन हुन्छ थ्याङ्क यू त्यहाँ गाउँ बस्दा मैले के एक्सपिरियन्स गरेँ भने माई मेरो ग्रान्ड फादर पनि एउटा धामी झाँक्रे क्या अब त्यो भनेको त के हो अन्धविश्वास हो नि त त्यो भएपछि के हुने हो भने त्यो भएपछि त अब त्यहाँ मुभीमा देखाए जस्तै त्यो नराम्रो एक्टिभिटिजहरूलाई त अब त्यो बोक्सी सोक्सी के भन्छ नि गाउँघरमा त त्यस्तै हुन्छ नि त त्यो एकदम प्रचलन एकदम भास्ट गाउँभरि नै क्या अब सबतिर होइन त्यो भएपछि के हुने भने त्यस्तो हुँदाखेरि चाहिँ त्यो व्यक्ति तपाईँको यो मुभीमा त्यसरी मेन्टल्ली फिजिकल्ली त्यो हाम्रा नि त बोक्सी भनेर त्यो एकदम गलत हो नि त म चाहिँ के भन्न चाहन्छु भने अझ पनि यस्तो एकदम इन्सपिरेसनल क्या सोसलमा सोसाइटीमा एकदम धेरै त्यो भयो भने चाहिँ के हुन्छ भने त्यो व्यक्तिलाई त्यो महिलालाई भनौँ न बोक्सी भन्दाखेरि त अब एकदम नराम्रो वर्ड हो नि त त्यो भन्नै मिलेन क्या त्यो एकदम मनबाटै नराम्रो लाग्छ क्या त्यो सुनेपछि त्यो शब्द सुनेपछि हामीले चाहिँ त्यस्तो पहिलाको जेनेरेसनमा धेरै हुन्थ्यो कम कम भइरहेको तर अझै पनि त्यो सकिएको छैन क्या हाम्रो अझै पनि हाम्रो नेपालमा त धेरै ठाउँ छ नि त एकदम अविकसित देश ठाउँ जहाँ चाहिँ यस्तो कुराहरू अझै पुगेन नि त अहिले हाम्रो यहाँनिर हामी त यो हल्का सिटी एरियामा बसेर के भयो भने एकदम हामीले अपर्च्युनिटी पायौँ होइन तर यो अपर्च्युनिटी चाहिँ रुरल एरियातिर चाहिँ भएन क्या यो प्रोजेक्ट यस्तो प्रोजेक्टहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ रुरल एरियामा भएको एकदम बेस्ट हुन्थ्यो क्या हामी अवश्य पनि हामी यो सिनेमा यहाँ मात्र सीमित राख्दैनौँ हामी यसलाई रुरल एरियामा लानुको लागि हामीले पनि एउटा प्लानिङ गरिरहेछौँ रोडमार्क बनाइरहेछौँ र हामी सकेसम्म भित्रभित्र गाउँसम्म पुग्ने कोसिस गरिरहेछौँ के सिनेमा दुबै लागि परेका छौँ यसमा पहिला यो व्यस्तता अलिकति सकियोस् त्यसपछि हामी यो सिनेमालाई तपाईँले भने जस्तै विभिन्न ठाउँ ठाउँमा लाने चाहिँ हामी कोसिस हुन्छ हजुर त्यस्तो भयो भने चाहिँ एकदम हामी मात्रै नभएर हामी सिटी एरियामा मात्र बस्ने नभएन त्यो रुरल एरियामा बस्नेहरूलाई बढी ऊ हुन्छ क्या एकदम इन्फ्लुएन्सल हुन्छ क्या त्यो भएपछि त एकदम बेस्ट हुन्छ हाम्रो यस्तो कुराहरूबाट त्यो गाउँघरमा त्यो बस्ने त्यो महिलाहरूलाई विशेष गरी महिलाहरूलाई टेन्सन हुने भनेको मेन्टली फिजिकल्ली तपाईँलाई के लाग्छ यो फिल्म अहिले तपाईँको गाउँमा लगेर देखायो भने अहिले त्यस्ता बोक्सी आरोप लागेका दिदी बहिनीहरूलाई अलिकति सहज हुन्छ होला उहाँको जिन्दगी गाउँले सहज बनाउनु यो फिल्मले त्यति असर गर्न सक्ला एकदम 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 पर्फेक्ट छ यो मुभी चाहिँ है यस्तै मुभी अझै पनि भयो भने गाउँतिर हजुरहरू स्वयं गएर नै यसो यो विषयमा बोलिदिनु भयो भने अहिले त त्यस्तो नबुझ्ने छैन नि त किनकि अलिकति अहिले त फर्मेट भइसक्यो अझै पनि एकचोटि भनिदियो भने एकदम बेस्ट हुन्छ है हेर्दै थ्याङ्क यू film highlights the important issues of gender-based violence and child marriage
and urges us to reflect on and challenge the deep-seated superstitions and injustices affecting women which exist around the world, including in the United States and Nepal. We hope that this film not only entertains, but also ignites a conversation about the power of resilience and the importance of confronting societal prejudice. Let this screening be a platform for dialogue on the important issues of gender-based violence and child marriage, and may it inspire change that resonates beyond this theater. Thank you. शनिबारको दिन तपाईँहरूको कस्तो भ्यालुएबल टाइम हुन्छ, तर तपाईँले यो समय चाहिँ हाम्रो चलचित्र बोक्सीको घरको लागि छुट्याएर यहाँसम्म आइदिनु भएको छ। त्यसको लागि म यस चलचित्रको निर्माता कलाकार के अधिकारी तपाईँलाई धन्यवाद दिन चाहन्छु, र सँगसँगै हामीसँग हुनुहुन्छ चलचित्रका लेखक निर्देशक तथा कलाकार सुलक्षण भारती, एकचोटि उहाँको लागि थाली। लिल स्टार, अहिले त सबैजनाले उहाँलाई धेरैजना जो जसले चलचित्र हेरिसक्नुभयो मजाले चिन्नुहुन्छ, सुपला सापकोटा अत्यन्त राम्रो कलाकार, चलचित्र हेरिसके पश्चात तपाईँले म भन्दा बढी आई प्रमिस नानुलाई खोज्नुहुनेछ, त्यसैले अहिले मजाले हेरिहाल्नुहोस् अनि हामी बाहिर पछि भेटौँला। युएस एम्बेसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसको सहयोगमा आजको यस फिल्म स्क्रिनिङ हुँदैछ, र यो आवश्यक पनि छ भनेर यो स्क्रिनिङ गरिएको हो, किनभने यो महिलाहरूमाथि अन्धविश्वासको नाममा हुने गरेको हिंसा र बाल विवाहको विरुद्ध बनेको चलचित्र हो, र यो चलचित्र हेरिसके पश्चात यसलाई यहीँ नै टुङ्ग्याउने भन्दा पनि यो कथा अझै अगाडि बढ्छ, त्यसकारण तपाईँ हेरिसके पश्चात तपाईँले पनि यो कुरा चाहिँ धेरैभन्दा धेरैजनामा फैलाइदिन जरुरी छ, धेरैजनामा यो चलचित्र हेर्न किन जरुरी छ, किन यस्ता विषयमा चलचित्र बन्न जरुरी छ भन्ने कुराको चाहिँ एउटा अम्बासडर दूत जस्तो बन्न जरुरी छ, त्यसैले यहाँलाई धन्यवाद दिँदै र अलिकति फ्यु वर्ड्स हाम्रो डिरेक्टरले राख्नुहुन्छ र सो इन्जोय गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु एभ्रीवन। मसँग भन्ने कुरा धेरै छैन, हजुरहरूले सिनेमा हेर्न आइसकेको छ, सिनेमा हेरिसक्यो, र हजुरहरूलाई यो सिनेमा साँच्चिकै यो भनिनुपर्ने कथा हो, यो सबैले हेरिनुपर्ने कथा हो जस्तो लाग्छ भने यो हेरिसके पछाडि आफ्नो फेसबुक इन्स्टाग्राम साथीभाइ इष्टमित्र सबैलाई खबर गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। विशेष धन्यवाद हाम्रो मेनुका थापादी हुनुहुन्छ यता रक्षा नेपालबाट, दिदीले एकदम लामो कन्ट्रिब्युसन धेरै यस्ता विषयमा महिलाहरूका विषयमा काम गर्दै आउनुभएको धेरै भइसकेको छ, सो दिदीलाई अलिकति दिदी त्यहाँ हुनुहुन्छ है। सामाजिक अभियन्ता पनि हुनुहुन्छ, त्यस कारण दिदी यहाँ हुँदै गर्दाखेरि अझै यो चलचित्रलाई भ्याल्यु दिनुभएको कुरा मैले महसुस गरेकी छु, र चलचित्र हेरे पश्चात यहाँहरूसँग संवाद गर्नेछौँ, हामी प्रतिक्रिया पनि लिनेछौँ, जसलाई कम्फर्टेबल लाग्छ प्लिज तपाईँहरूको कमेन्ट्स सोसियल मिडियामा अथवा हामीलाई नै दिएको प्रतिक्रिया चाहिँ हाम्रो लागि असाध्यै नै भ्यालुएबल हुन्छ, सो प्लिज एन्जोय द सो। थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू। अब हामी Okay girls, come fast. If you want to join the line. Ruby, not Sobi, sir. Okay, cheese. Wow, so nice!
भेटौँ है सबैजना बाहिर तपाईँको सबै मन परेको मलाई चाहिँ यो मैले आर्ट बनाएको चाहिँ मेरो प्यासन हो नि त अनि हामी चाहिँ प्यासनमा अगाडि लिएर गर्नुपर्छ अनि त्यसले यो आर्ट बनाउँदाखेरि चाहिँ एकदम राम्रो लागेको थियो अनि मुभी अनुसार हेर्दै जाँदाखेरि चाहिँ मुभी पनि जस्तो सोसाइटीको पेन र सरोलाई देखाएको छ नि त अनि त्यो चाहिँ हामीले जति इन गर्न खोज्यो नि जसले इन गर्न खोज्छ त्यही मान्छेलाई चाहिँ झन् गाह्रो बनाउँछ अनि त्यस रियालिटी देखाएको छ नि त त्यसमा चाहिँ के लाग्यो भन्दाखेरि यो मुभी चाहिँ रियालिटीलाई सो अप गरेको हो र यसलाई चाहिँ अझै कन्टिन्यू गर्नुपर्छ भन्ने जस्तो लाग्यो अनि एकदम राम्रो लाग्यो मलाई धेरै धेरै धन्यवाद हजुर यो हामीले हामीलाई हजुर